अहिले राष्ट्रिय परिचय पत्र बनाउन कति भिड छ हामी सबैलाई थाहा छ र गएको 2टा भिडियोमा मैले त्यसको बारेमा कुरानी गरेको छु। त्यसकै लागि नेपाल सरकारले हालको लागि चाहिँ राष्ट्रिय परिचय पत्र नभए पनि राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ वितरण गर्न थालेको छ। त्यसमा पनि कतिपय मान्छेहरूलाई चाहिँ समस्या पर्दै आइरहेको छ। यसका लागि मोबाइलको मेसेज बक्समा गई एन स्पेस 16 अङ्कको आवेदन नम्बर टाइप गरी 3001 मा मेसेज गर्नुपर्ने हुन्छ। उदाहरणको लागि मेरो आवेदन नम्बर यति छ र मैले यसलाई एन स्पेस यतिमा टाइप गरेर पठाएँ भने यस्तो खालको मेसेज आउँछ जसमा तपाईलाई तपाईको परिचय पत्र नम्बर प्राप्त हुनेछ। मेसेज गरे पश्चात राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त नभएमा विभागले व्हाट्सएप मार्फत सम्पर्क गर्ने व्यवस्था मिलाएको छ। त्यसका लागि भने व्हाट्सएपमा गएर बागमती र गण्डकी प्रदेशका नागरिकले 9841316034 मा र लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकले 9851316035 मा आफ्नो कन्फर्मेसन पेज रसिद वा मेसेजको रेस्पोन्सको स्क्रिनशट लिएर पठाउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो परिचय पत्रको नम्बर प्राप्त गर्न सक्नुहुनेछ र त्यसलाई तपाईले ई पासपोर्टमा युज गर्न सक्नुहुनेछ। आजलाई मैले भिडियो यति यो छोटो मिठो इन्फर्मेटिभ भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र शेयर गर्न सक्नुहुनेछ र यस्तै कन्टेन्ट भविष्यमा चाहनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरेर राख्न सक्नुहुनेछ। थ्यांक यू।